एकदम घनघोर छ मकै पाकेर चाहिँ केही छैन अहिले एकदम यो चाहिँ बजारहरू सप्लाई हुन्छ राबोङ लेक्सेप नाम्ची अनि गेजिङ सप्लाई हुन्छ यो मकैहरू गाउँ यो बाटोमै आइपुगिसकेको छ मलाई ल्याउनुको लागि यो तल थियो मलाई देखेर चाहिँ उकालो चाहिँ स्पिड आएको हिँड गर अब करि हेलो गुड मर्निङ एभ्रिवान दिस इज मनोज ब्याक अगेन विथ न्यू भिडियोस अनि तपाईँहरू के कस्तो हुनुहुन्छ हालखबर के कस्तो छ म चाहिँ एकदम ठिकठाक छु अनि मर्निङको अहिले 8:30 जस्तो भइसकेको छ उकालो निस्किँदैछु ड्युटी आजको वेदर तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ यस्तो खालको छ पछाडिको भ्यू चाहिँ एकदम मजाको आइरहेको छ हातमा चाहिँ यहाँ झोला बोकिरहेको छु झोलामा चाहिँ दुईवटा बोतल छ एउटा खाली बोतल हो खाली बोतलमा चाहिँ हिजो रिना नानाकोबाट चाहिँ मुही पठाइदिनु भएको थियो गाउँ बस्तीमा त अब फेमस हो मुही त एकदम सबैकै फेभरेट हो मुही अनि अर्को बोतलमा चाहिँ हनी मौरीको म बोकिरहेको छु नानालाई लगिदिएको मन्दिरसम्म चाहिँ यहाँ अहिले आइपुगेको छु स्कुल छिटो जाँदैछु पानी पर्ने डर म अघिसम्म चाहिँ सिमसिम पानी पर्दैन थियो अहिले रहिरहेको छ त्यो भएको कारणले गर्दा अलिक छिटो नै निस्किँदैछु छाता चाहिँ बोक्नु साह्रै अल्छी लाग्छ त्यो एउटा प्रब्लम चाहिँ त्यो पनि छ अनि यहाँको रिना नानाको मकै चाहिँ निकै सकिसक्दैछ बेच्नुहुन्छ घोगाको हिसाबले यो मकै बेच्छ सायद 30 रुपियाँ 40 रुपियाँदेखि 50 रुपियाँ घोगासम्म चाहिँ अब यो मकै चाहिँ बिक्री हुन्छ गाउँ बस्तीमा बजार लगेर पनि बेच्छ अनि घर घरमा पनि अर्डर हुन्छ डिमान्डहरू हुन्छ राखी माग्छ निकै खाली भइसकेको छ यहाँ पनि मकै बारी चाहिँ एकदम घनघोर छ मकै पाकेर चाहिँ केही छैन अहिले एकदम यो चाहिँ बजारहरू सप्लाई हुन्छ राबोङ लेक्सेप नाम्ची अनि गेजिङ सप्लाई हुन्छ यो मकैहरू गाउँ घरमै पनि डिमान्ड हुन्छ यति डरलाग्दो यहाँ चाहिँ मकै पाकेर चाहिँ खाने बेला भइरहेको छ यो चाहिँ गाउँ बिचमा परेको कारणले गर्दा यहाँ बाँदर आउँदैन उँधो पनि घर उँभो पनि घर वरिपरि घरै घर भएको कारणले गर्दा यहाँ बाँदर छिर्नु सक्दैन त्यसैले एकदम दामी छ सेफ छ यहाँ चाहिँ मकै रोप्नुको लागि चाहिँ स्कुल डाँडा आइपुग्यो आज चाहिँ आर्टी सर चाहिँ एकदमै बिहानै आउनुभएछ छिटो आउनुभएछ निकै इम्पोर्टेन्ट काम थियो क्या सरको एकदम छिटो आउनुभएछ गाडीहरू यहाँ राखिरहेको छ मेरो स्कुटी पर छ अब स्कुल चाहिँ पुगिआएको यहीँ माथि हो स्कुल चाहिँ आजको इक्जाम सकेर फर्किँदैछौँ पानी अहिले मजाले रहेको छ प्रेम बिहान आउँदा चाहिँ छाता उडेरै आएको रहेछ म चाहिँ छाता साता नलिआएको थिएँ वेदर चाहिँ अहिले एकदम कस्तो भन्दाखेरि ढुम्मा चाहिँ ढुम्मै छ तर पानी चाहिँ परेको छैन अब राबङलातिर चाहिँ यति बेला पनि दर्के पानी आइरहेको हुन्छ यतिको वेदरमा हाम्रोतिर चाहिँ पानी रहिरहेको छ हिजो अस्तिको दिनसम्म त दिन राम्रो हुँदै थियो घाम लाग्दै थियो फेरि हिजोदेखि दिन बिग्रिहाल्यो पानी पर्नु थालिहाल्यो अनि फिलहाल हाम्रो आजको चाहिँ स्कुल इक्जाम सकेर स्कुल क्लोज भएर हामी झर्दैछौँ ओह्रालो अब यहाँबाट चाहिँ प्रेमको चाहिँ निकै टाढो नै हो यहाँबाट चाहिँ प्रेमको चाहिँ निकै टाढो नै हो मेरो त अब कि तल पुगिगएको जस्तै नै हो उसलाई चाहिँ निकै टाइम लाग्छ रनेक पुग्नु अनि अहिले रेनी सिजनको कारणले गर्दा एकदम उँधोको बाटोहरू बिग्रेको छ बिग्रेको भन्दा पनि पुरा चिप्लो लड्ने चान्सेसहरू हुन्छ झार जङ्गलहरू बेसी छ एकदम हिलोहरू पनि हुन्छ अनि लुगाहरू चाहिँ एकदम प्यान्टहरू चाहिँ भिज्छ यस्तो बाटोमा चाहिँ यति बेलाको समयमा चाहिँ ओह्रालो यो यहाँबाट ओह्रालो चाहिँ तल रनेक भन्छ रनेकबाट चाहिँ ट्रासिटिङ पुल कनेक्ट हुन्छ त्यो उँधो ओह्रालो झर्दाखेरि आज पानी परेको कारणले गर्दा होला हल्का जाडो जाडै छ अनि यो जाडोमा पनि म स्ट्रिङ चाहिँ पिउँदै नै झर्दैछु यो स्ट्रिङ पनि बेसी खानु पनि राम्रो होइन अब यहाँनिर लेखिदिएको हुन्छ कसले खानु पनि कसले नखानु पनि तर यो बानी लागेपछि फेरि खाउँ खाउँ लागिरहँदो रहेछ म एक दिनमा दुई दिनमा एकवटा चाहिँ खान्छु बेसी पनि खाँदिनँ बेसी पनि त्यो राम्रो होइन यो अब किन भन्दाखेरि यस्तो चिजहरू राम्रो हुँदैनै हुँदैन त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब दुई तिन दिनमा एक दिनमा खान्छु कहिले कहिले भन्दा पनि त्यसरी खान्छु म चाहिँ रेगुलर चाहिँ म यसलाई एकदम अभोइड नै गर्छु रेगुलर खायो भने चाहिँ म फेरि अभोइड गरिहाल्छु अब त्यस्तै सिचुएसन छ भने एकदम गर्मी ठाउँमा गइयो भने गर्मी ठाउँमा हुन्छ अब खुवाइ हुन्छ रेगुलर चाहिँ त्यहाँबाट त्यो खाइसकेपछि म धेरै दिन ग्याप गर्छु त्यो अभोइड गर्छु हेल्थको लागि साह्रै राम्रो चिज चाहिँ होइन त्यो भएको कारणले गर्दा हामीले यसलाई चाहिँ वर्ष चाहिँ अभोइड गरेकै नै ठिक हुन्छ यो कुराहरूलाई चाहिँ म चाहिँ आशिष बुबुहरूकोमा निस्केर अहिले घर फर्किँदैछु यो ल्याउनु जानु थियो यो चाहिँ मौरीहरू काट्दाखेरि मौरीहरू हेर्दाखेरि चाहिँ यो चाहिन्छ यो चाहिँ
यो चाहिँ सेफ्टीको लागि हो, मौरीले चिल्दैन। यो लगाइसकेपछि चाहिँ यो ल्याउनु गएको थिएँ आशिष बुबुहरूकोमा, अनि यो लिइवरी फर्किँदैछु। हाम्रोमा पनि एक डुढ मौरी चाहिँ काट्ने बेला भएको छ जस्तो लाग्दैछ, अनि हेर्नु पऱ्यो भनेर चाहिँ यो ल्याउनु गएको थिएँ। अहिले फर्किँदैछु घरतिर, यो बाटोमै आइपुगिसकेको छ मलाई ल्याउनुको लागि। यो तल थियो मलाई देखेर चाहिँ उकालो चाहिँ स्पिड आएको हो। हिँड गर अब करिन, त्यो नधस्रे हिँड छिटो हिँड ल हिँड आइज। हिँड आऊ छिटो, हिँड हिँड गर हिँड गर गर हिँड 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 एकदम सिधा सिधी हिँड ल केटा, सिधा सिधी सिधा हिँड्दा हुन्छ त। हिँड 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 खानासाना खाइस् तैँले, खाना खाइस्। अहिलेको वेदर चाहिँ तपाईँहरूले देख्नुहुँदैछ पुरै फगी लागेर सिमसिम पानी परिरहेको छ। अघि एक डेढ घन्टा भयो होला यो पानी पर्नु थालेको चाहिँ, अघिदेखि नै यो सिमसिम पानी चाहिँ परिरहेको छ। अनि यताउता जानु पनि एकदम बोरिङ, यस्तो पानी पर्दा चाहिँ घरमै बस्नु मात्रै हो, अरू कामहरू साह्रै गर्नु जाँगर चल्दैन, एकदमै बोरिङ हुन्छ। रातिको 8 बजिसकेको छ अनि पानी चाहिँ अझै पनि मजाले नै परिरहेको छ बाहिर। आजको मेरो ब्लग्सलाई यतिमा एन्ड गर्दैछु। यहाँलाई मेरो ब्लग्स कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। यदि यहाँले मेरो च्यानललाई यो भिडियोलाई फेसबुक पेजमा हेर्नुहुँदैछ भने मेरो माउन्टेन ब्लगर्स युट्युब च्यानल चाहिँ आएर सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनुहोला, धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोला। अनि युट्युब च्यानलमा हेर्नुहुँदैछ भने फेसबुकमा पनि गएर सपोर्ट गर्नुहोला, माउन्टेन ब्लगर्स फेसबुक पेज नै छ। फेरि पनि भोलि अर्को ब्लग्सको साथ यहाँ चमक चाहिँ मेरो भेट हुने नै छ। तबसम्मको लागि टेक केयर एन्ड goodbye.